बिहिबार काठमाडौँमा आयोजित सरकारवाला निकाय संघको सार्वजनिक सुनवाई कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली काँग्रेसका नेता प्रकाश मान सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थालनी गरेका कामलाई तदारुकताका साथ अघि बढाउन सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले बागमती नदीको किनारका बस्तीहरूको आक्रोश रहेको भन्दै त्यहाँका समस्याको समाधान गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले तत्कालीन नेकपाको सरकारले संघीय कानून समयमा नबनाइदिएको कारण अहिले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार केन्द्रबाट नै हुने गरेको बताउनुभयो। दिनुपर्ने अधिकारहरू चाहिँ दिनु पर्यो भनेर चाहिँ जुन आवाज जायज आवाज उठाएको छ, यो कुरा के हो भन्दाखेरि, यो पोलिटिकल कुरा कस्तो भन्दाखेरि, नयाँ संविधान जारी भइसकेपछि त्यो कार्यान्वयन गर्ने टाइममा चाहिँ म्यान्डेट पाएका दलले चाहिँ नगरेको कारण, आवश्यक संघीय कानुन टाइममा नबनाइदिएको कारणले गर्दाखेरि यी सब कुराहरू चाहिँ भइरहेको छ। र फेरि तपाईँहरूले भन्नुहोला अहिले त तपाईँहरूकै सरकार छ भनेर, यो सरकार त के हो भन्दाखेरि, यो चाहिँ झन्डै द्वितीय बहुमत प्राप्त गरेको सरकारले नेपालको संविधानको यो चाहिँ भावना र मर्म अनुरूप काम नगरेको र पार्लियामेन्टलाई चाहिँ दुई दुई पटक चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि कन्स्टिट्युसनलाई, संविधानलाई त्यसलाई चाहिँ जोगाउनुको लागि, ट्र्याकमा राखिराख्नुको लागि बनेको यो गठबन्धन सरकार। उहाँले तत्कालीन नेकपाको सरकारले नेपालको संविधान भावना र मर्म अनुसार काम नगरेको र संसदलाई दुई पटक भङ्ग गरेको कारणले संविधानलाई जोगाउनको लागि गठबन्धनको सरकार बनेको दावी गर्नुभयो। उहाँले गठबन्धन सरकारले देशलाई ठूलो दुर्घटना हुनबाट जोगाएको भन्दै आगामी निर्वाचनबाट देशलाई विकास र समृद्धिको दिशामा अघि बढाउन आम मतदाताहरूले विकास गर्ने पार्टी र नेताहरूलाई मतदान गरेर जिताउनु पर्ने बताउनुभयो। एक्सिडेन्टबाट चाहिँ जोगाएर अब चाहिँ ट्र्याकमा लग्ने चाहिँ काम चाहिँ यो सरकारले चाहिँ गरिरहेको छ। स्थानीय अब निर्वाचन त भयो, अब चाहिँ 4 गते चाहिँ भनौँ न, अब चाहिँ यो चाहिँ प्रदेश र यो चाहिँ सङ्घीय निर्वाचन पनि त अब हुँदै गइरहेछ। फ्रेस म्यान्डेट आइसकेपछि यो झन्डै द्वितीय बहुमत प्राप्त गरेको सरकारले गर्न नसकेका कामहरू आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको के रहेछ त भन्ने कुरा, हरेक नेपालीले चाहिँ आफ्नो घर घरमा यो चाहिँ सेवाको चाहिँ जुन भन्नु सर्वसुलभताको कारणले गर्दाखेरि ए यो सङ्घीयता त राम्रै रहेछ भन्ने कुरालाई चाहिँ प्रमाणित कामले चाहिँ गर्छ। कार्यक्रममा सरकारवाला निकायहरू र आम सर्वसाधारणहरूले खानेपानी सम्बन्धी समस्याको उचित व्यवस्थापन गर्न माग गरेका छन्। उनीहरूले वर्षमा एकपटक मात्रै सार्वजनिक सुनवाई कार्यक्रम गर्नु भनेको औपचारिकता जस्तो भएको गुनासो गरे। उनीहरूले ढल व्यवस्थापन र फोहोरको व्यवस्थापन राम्रोसँग हुन नसकेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। राज्य खबरका लागि बागमती ब्युरोको रिपोर्ट।